नमस्कार दर्शक वृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। মেটা ফেসবুকে এসকে লাইভের বাংলা খবরের যে কোনো আপডেট দেখতে চোখ রাখুন এসকে লাইভ বাংলা পেজে। জয়গাউঁকো দেউকোটা টোল নিবাসী একজনা উষা শর্মা নামক মহিলাকে কালচিনী ভিডিওকে ফর্জি অথবা নকলি সিল আর সিগনেচার বানায়ে বিভিন্ন কার্যমা প্রয়োগ করে ঘটনা প্রকাশমা আয়োগ কালচিনী পুলিশলে আরোপীলাই পকড়াও গরিয়েকো বতাএকো ছ। दिल्लीमा दार्जिलिङको दुई महिलाको हत्या भएको थियो। जानकारीको अनुसार उक्त दुई महिलालाई लुटको इरादामा हत्या गरिएको बताएको छ। सोमबार सुजला गुरुङ प्रधान अनि मीना राईको शवलाई फ्ल्याटमा संदिग्ध हालमा भेटाएको थियो, जहाँ पुलिसको प्रारम्भिक जाँचमा हत्याको कुरा चलिरहेको थियो भने ईशा पाण्डे डिसिपी दक्षिण पूर्व दिल्ली पुलिसको नेतृत्वमा जाँच सुरु गरिएको थियो र पुलिसले पाँच आरोपीहरूलाई पक्राउ गरिएको छ। आरोपीहरूमा प्रशान्त बसेस, सचिन सक्सेना, अनिकेत कुमार झा, रमेश अ र धनञ्जय गुलिया रहेको छ। करिब 90 लाख रुपियाँ बरामद गरिएको बताएको छ। गोर्खा जनमुक्ति मोर्चा सहसचिव अनिल लोपचन्दले बुधबार पत्रकार सम्मेलन मार्फत भागो प्रमुख जिल्ला युवा सचिव अमीर बस्नेत एसयुएमआई स्कुलको प्राथमिक पाठशालामा इन्टरभ्यू अघि नियुक्त पाइसकेको आरोप लगाएको थिए। सोही कुराको खण्डन गर्दै अमीर बस्नेतले आफूमाथि लगाएको आरोपको खण्डन गरेका छन्। जोरबङ्गला सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत कार्यालय प्रभारी तथा कर्मचारीको स्थानान्तरण प्रक्रिया सुरु गरिएको छ। यसै क्रममा पोखरीबुङ ग्राम पञ्चायत 3 मा प्रतिभा लामाले सचिवको कार्यभार सम्हालेकी छन्। सरकारी विभागीय प्रकल्प साथै योजना र सठिक रूपले कार्यान्वयन गर्न कटिबद्ध रहेको उल्लेख गर्दै तिनले यस पञ्चायत कार्यालय मार्फत पञ्चायत क्षेत्रले ठूलो उपलब्धि हासिल गर्ने कुरोमा द्विमत नरहेको मन्तव्य जाहिर गरिन्। अर्किड भ्याली अकादमी पोखरीबुङका प्रोप्राइटर किरण सुब्बा तथा अनिल प्रधानद्वारा उपलब्ध गराएको कलम तथा टफी 9 श्रेणीका विद्यार्थी वर्गलाई प्रदान गरियो। लामो अन्तरालपछि विद्यालय पुनः खोलिएकोमा खुसी व्यक्त गर्दै साथै बाल दिवस कार्यक्रम अन्तर्गत विद्यार्थीवर्गलाई स्वागत जनाउँदै उल्लेखित उपहार प्रदान गरिएको बताएको छ। यस आशयको जानकारी शिक्षक विश्वास गुरुङले दिएका छन्। ड्रग्स मुक्त निर्माण समिति अनि मङ्पू पुलिस आउटपोस्टको संयुक्त आयोजनामा मङ्पू थाना प्राङ्गणमा चन्द्रकला राईको अध्यक्षतामा सम्पन्न भयो। सभाको मूल विषय 4 अक्टोबर 2021 भएको श्री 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 महाकाली पूजाको आय व्ययको हर हिसाब थियो भने मङ्पूमा सुचारू रूपमा ट्राफिकको व्यवस्था को राख्नको निम्ति पनि उक्त सभा राखिएको थियो। मङ्पूलाई ड्रग्स मुक्त बनाउने सपनालाई साकार बनाउन हेतु निष्ठापूर्वक काम गर्ने कुरा एसआई विजय थामीले जनाए। सिसिटिभी अनि नाली डाँडा क्षेत्रमा क्यानभस मिररको चढान गरिने कुरा जनाए। दार्जिलिङ जिल्ला ट्राफिक ओसी दोर्जे शेर्पाले मङ्पू रेस बजारमा मालवाहक गाडीहरूको सरसामान झार्न समय तालिका बनाउने अनि पार्किङको व्यवस्थापन सठिक गर्ने विषयमा कार्य गर्ने कुरा जनाएका छन्। आज सिक्किम सरकार गभर्मेन्ट अफ पर्सनल गान्तोकले विशेष स्थानान्तरण र नियुक्तिको विस्तारमा सूची तयार गरिए वापत भीमकुमार तामाङ आइपिएस डिआइजिपी विशेष शाखालाई स्थानान्तरण गरी डिआइजिपी रेन्ज नियुक्त गरिएको र प्रवीण गुरुङ आइपिएस डिआइजिपी रेन्जलाई स्थानान्तरण गरी डिआइजिपी विशेष शाखा नियुक्त गरिएको बताएको छ। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। डाम्रो फर्निचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डाम्रो फर्निचर पीसी मित्तल बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 0353254504। डाम्रो फर्नीचर साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। अगर उठाना है आपको लुप्त साउथ इंडियन खाने का बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर। और याद रखें सिलीगुड़ी ज्योति नगर स्थित
टेस्ट ऑफ साउथ इंडिया।